दर्शकवृन्द, स्वागत छ तपाईँलाई मेरो दाङ टिभीमा। आज हामी एउटा फरक भिडियो तपाईँहरूलाई देखाउँदैछौँ। खोराईमा एउटा रेस्टुरेन्ट अहिले चर्चित बनेको छ, जुन सामाजिक सञ्जाल टिकटकले गर्दा चर्चित बनेको रुखहरूका बिचमा एउटा रेस्टुरेन्ट छ। त्यो रेस्टुरेन्ट अहिले चर्चित बनेको छ। रुखहरू बिचको यो ट्री रेस्टुरेन्ट टिकटक प्रयोगकर्ताकै कारण एकाएक भाइरल बनेको हो। त्यही भएर सामाजिक सञ्जालको प्रयोगकर्ता अधिकांश किशोर किशोरी त्यहाँ पुगिरहेका छन्। उक्त रेस्टुरेन्ट घोराईको बस पार्कदेखि झन्डै 500 मिटर उत्तरतर्फ पुल पार गरेपछि आउँछ। आउनुहोस्, यो भित्र के छ हामी तपाईँहरूलाई देखाउँछौँ। यो भित्र के पाइन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, हामी आज तपाईँहरूलाई सबै देखाउनेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। तिर्सना राई, अनि घर चाहिँ कहाँ? नारायणपुर। नारायणपुर कतिखेर आएको? 1 बजीतिर। को को आएको? साथी अनि म। अनि किन आएको यहाँ? यहाँ छाताहरू यताउता थियो अरे, होइन? त्यही साथीहरूले भन्थे, त्यही भएर आएको। केमा सुनेको? कहीँ सुनेको कि टिकटकमा देखेको? टिकटकमा। कस्तो लाग्यो? राम्रो। के मन पर्यो यहाँको ठाउँ? जस्तो रुखहरू यताउता छाताहरू, होइन? नमस्ते, मेरो नाम रामबहादुर खड्का, रुकुम पश्चिम सानीमेरी गाउँपालिका, वार्ड नम्बर 10। अनि यहाँ किन आएको? आज यस्तो यो दाङको घोराईमा यो रमणीय स्थलहरू छ भनेर हामी यो घुमफिरको लागि आएको सर। के गर्नुहुन्छ तपाईँ? हजुर, मैले लोकसेवाको तयारी गरिरहेको छु यहाँ बसेर। हजुर, घोराई बसेर। हजुर, कति पनि यहाँ मेरो घोराईको बसाइ सर, पोहोर साल लकडाउनभन्दा अगाडि घोराई थियो, त्यस पछाडि आज तुलसीपुर छ, आज घुमफिरको लागि यता आएको। तुलसीपुर आएको अहिले? हजुर। ए, अनि कस्तो लाग्यो त्यो ठाउँ? यो ठाउँ ठिक छ सर, तर अलि व्यवस्थित गर्ने देखिन्छ। अब पर्यटकहरू, अब आन्तरिक पर्यटकहरू पनि ल्याएर यस्तो ठाउँहरूलाई अलिक व्यवस्थित गर्दाखेरि अलि केही आन्तरिक पर्यटकहरूले पनि सल्लाह सुझाव दिएर आन्तरिक पर्यटकबाट केही फाइदा लिन सकिन्छ जस्तो लाग्छ। जस्तो के व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ? यसको यो डेकोरेसनहरू सर, यो भइराखेको छ, यसमा पनि अलि यो फोटो खिच्ने मान्छेहरूले पनि पैसातिर खिच्नु भएको छ, यसमा पनि केटाहरूको लागि फोटाहरू अलि कम खिचेर अलि गर्ने जस्तो वातावरण भइरहेको छ सर। यसको लागि अलि शनिबारको दिनमा एउटाले भ्याउँदैन होला, यसको लागि अलि फोटो क्यामराम्यान पनि अलि थपेर फोटो खिच्नेको व्यवस्था पनि राम्रो गरिदिनुपर्छ जस्तो लाग्छ। अरू त्यो बाहेक अरू केही? अरू खाना यस्तो, यसको लागि यो माथितिरबाट प्रकाश आउने ठाउँमा यो घामको लागि अलि केही व्यवस्था गरेर गराउँदा हुन्छ जस्तो लाग्छ। अनि तपाईँहरूको? मेरो नाम मन्जु रोका मगर। अनि घर चाहिँ कहाँ? घर यहीँ घोराई गीत पाल्ने। कति नम्बर उडान पर्छ? उडान नम्बर 18। अनि के गर्नुहुन्छ तपाईँ? हजुर, के गर्नुहुन्छ नि तपाईँ? अहिले पढिरहेछौँ। कुन ठाउँमा? ए, घोराई रजनामा। कति भयो? 11मा। अनि यहाँ किन आएको? यहाँ यतातिर घुम्ने ठाउँ राम्रो छ, अनि यतातिर वातावरण पनि एकदमै राम्रो छ, अनि त्यही हो। हजुर, त्यही सुनेर आएको? हजुर। कस्तो छ यहाँ? के कुरा चित्त बुझ्यो, के कुरा चित्त बुझेन? यतातिर सबै ठिक छ, ठिकै छ सबै ठाउँ, अनि यतातिर सबै मन पर्यो। यतातिर यहाँ रुखहरू छन्, हावाहरू अब छ, त्यो यतातिर छाताहरू छ धेरै, अनि जस्तै मेरो नाम मण्डल घर थिएँ। घर चाहिँ मेरो खासमा रोल्पा हो, तर अहिले बसा चाहिँ डुमर गाउँ पनि छ, डुमर गाउँ पनि छ घर। हजुर, डुमर गाउँ 13, वाडा नम्बर 13 पर्छ यहाँ। यो हाम्रो पहिलो महिनाको के अरे 14 गतेदेखि हाम्रो सञ्चालनमा चैतको? हजुर, होइन होइन, फागुन 14 गते। हजुर सर, 2077 फागुन 14 गते। यसमा हाम्रो 3 जनाको पार्टनर छ, हामी सबै गाउँले दाजुभाइ नै छौँ, 3 जनाको पार्टनर छ सर। एकजना के अरे अमर श्रेष्ठ भन्ने हुनुहुन्छ, एकजना हर्क बिग भन्ने हुनुहुन्छ। मेरो उमेर अहिले 23 वर्ष, ट्याक्कै फागुन 14 गते नै मेरो के अरे जन्मदिन परेको थियो, त्यही दिन नै उद्घाटन भएको छ अरे। अहिले म फागुन 14 गते ठ्याक्कै 23 वर्ष भयो।
एकजना अलिक एजेड हुनुहुन्छ, उहाँ लगभग 24-25 वर्षको हुनुहुन्छ होला, अनि अर्को चाहिँ 22 वर्ष पुग्नु लाग्नु भएको छ। 22 वर्ष पुग्नु लाग्नु मान्छेको नाम चाहिँ के हो? अमर श्रेष्ठ सर। अनि तपाईँ यो गर्नुभन्दा पहिला के गर्नुहुन्छ? यो गर्नुभन्दा पहिला त लगभग स्टुडेन्ट नै भनौँ सर, प्लस टू पास गरेर यतातिर लाग्यो। कहाँ पढ्नुहुन्थ्यो? मेरो यताखेरि मैले पहिला कम्प्युटर इन्जिनियरिङ पढाएको थिएँ 18 महिने, यो यही पद्मडाईमै पढाएको थिएँ मैले घराईको। प्लस टू चाहिँ मैले यता होलेरीदेखि गरेँ सर, महेन्द्रले। त्यो अलिअलि बाहिरतिर जब पनि गरेर त्यो कम्प्युटर सम्बन्धी मैले तुलसीपुरमा पनि गरेको थिएँ, यता नारायणपुरमा पनि 1 महिना जति गरेँ। तुलसीपुर साइबरमा गरेको थिएँ, यता नारायणपुर चाहिँ के अरे यो छाप्ने छपाई खानामा गरेको थिएँ सर। योभन्दा भयो होला लगभग 1 वर्षै भयो होला लगभग। यो खासमा हिँड्दै गर्दा यो अहिले यति ग्रुप देखाएको छ, जब हामीले सपना देखाएको थियौँ यो ठाउँले हेऱ्यौँ त्यतिखेर एकदम पछाडि एकदम झुक्कु हुन्छ यो यही हाम्रो घर यही भएको नजिक भएको कारणले यो हिँड्दा बाटो यही पऱ्यो होइन। अनि हिँड्दै गर्दा एकदमै राम्रो देखिनँ कि भित्र, अनि अलिकति नौलो तरिकाले गरौँ न त कस्तो हुँदो रहेछ भन्ने कुरा भयो, अनि भनेर मैले त्यो साथीहरूले भने, अनि उहाँहरू पनि मान्छे भयो, त्यसपछि सुरु भयो सर। गिरिश रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस, गिरिश रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस सर। जग्गा चाहिँ हामीले लिस्टमा लाग्छौँ सर, यो अरूको सर हाम्रो भाडामा छ। यो खासमा 5 वर्ष लागेको छ सर, सम्झौता हाम्रो वार्षिक त्यही 62,000 छ। 62,000 केही पनि थिएन सर, यहाँ पुरो पार्थ्यो पार्थ्यो केही पनि थिएन, यहाँ भित्र मान्छे आउनै डराउँथ्यो भनौँ न एक प्रकारको। कति क्षेत्रफलमा छ नि यो? यो 12 कथा हजुर सर, 12 कथा, यो माथि उसै लागेर लगभग 13 कथा जति होला, नत्र 12 कथा छ यो तलको मात्र। के कुरो खोज्दैछ यो? यो टिक भन्छ सर, यो ठ्याक्कै थाहा भयो टिक भन्छ क्या, टिकको रुख हो यो हजुर। कति रहेछ यहाँहरू सर? रुखहरू समथिङ 300 जति होला हजुर, 300 जति, 300 साढे 300 जति होला। अलिकति यो आकर्षक देखोस् भन्नको लागि हामीले खासमा यो प्रिन्ट गरेको छ हजुर। यो पनि त्यही डेकोरेसनमै भनौँ न एक प्रकारको, डेकोरेसनमै ढाल्नको लागि खासमा हामीले रेस्टुरेन्ट हो खोलेको, तर मान्छेहरूको नजरमा चाहिँ यो एक प्रकारको घुम्ने ठाउँ पार्क जस्तै बनाइदिनु भएको छ अहिले। यो डेकोरेसनको लागि भनेर हामीले यो छाताहरू यो सबै राखेको थियौँ, तर मान्छेहरूले घुम्ने ठाउँ जस्तै बनाइदिनु भएको छ हजुर। आउनुहुन्छ हजुर हजुर, यो पनि रुखसँगै यो डेकोरेसन राम्रो मान्नुहोस् भनेर राखेको छ। मान्छेहरू अरू दिन पनि लगभग 150 त आउनुहुन्छ साँझदेखि बिहानसम्म लागेर हजुर, शनिबार त झन् धेरै नै आउनुहुन्छ, 500 माथि नै आउनुहुन्छ। अरू कुनै बिदा परियो, कुनै बार स्पेसल डे भनौँ न त्यस्तो पऱ्यो भने त झन् यहाँ लगभग टन्नै पसकै हुन्छ यता। त्यही त अब यहाँ मान्छे किन आउने, के हेर्न आउने मान्छे, के छ यहाँ विशेषता? ठ्याक्कै के छ भन्दाखेरि एक त यो नौलो भयो सर, यो अब रुखहरूको बिचमा रेस्टुरेन्ट भनेपछि सायद यो नौलो कुरा नै हो। त्यसपछि लगत्तै अब त्यो डेकोरेसनको लागि भनेर हामीले छाता यो लुङ्गुरहरू राख्यौँ, अनि त्यसपछि फोटो खिच्न रमाउनै भनौँ न। किन मान्छे खाजा खान आउँछन् कि फोटो खिच्न रमाउनु? अब नजिकको मान्छेहरू त खाजा खान नै आउनुहुन्छ, टाढाको मान्छे चाहिँ अब टाढैबाट खाजा खानको लागि त यता आउने कुरा त हुँदैन, तुलसीपुरबाट भालुबाङबाट लमेबाट नै आउनु भन्छ। त्यही भएको कारणले खानको लागि मात्र नभएर उहाँहरू रमाइलोको लागि भनौँ, फोटो खिच्नको लागि भने त्यसरी नै आउनुहुन्छ हजुर सर। कति जति छाता राख्नु भएको तपाईँहरूले? छाता 50-55 पिस जति होला सर हजुर। खर्च कति लाग्ने? सबै होल भन्नु हो कि छाताको लागि?
सबै लगभग 20 करस भइसक्यो छ सर अहिलेसम्म। हजुर, अनि यो ठाउँमा कटेजहरू पनि बनाउनु भएको छ क्या? हजुर, यो बस्नको लागि भनेर बनाएको सर, बसेर खानलाई भनेर बनाएको। कटेज एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा, छवटा जति छ सर हाम्रो। हजुर, अनि यहाँ आउने मान्छेले कस्तो खाजा खानु पाउँछ, के छ परिकार पाउँछ? खाजा त त्यही हो, अब हामीले जे स्पेसल बनायो भने नेपालको सन्दर्भमा राजा भने मोमो चाउमिन भएको कारणले स्पेसल त मोमो चाउमिनहरू नै रोज्नुहुन्छ उहाँहरूले, हामीले जे ऊ देखायो भने। हजुर, त्यही भएर लगभग बजारमा पाउने रेस्टुरेन्टमा पाउनुपर्ने कुरा सबै पाउँछ, तर अब मान्छेहरूले चाहिँ अब त्यही हो, नेपालकै राजा मोमो चाउमिन भएको कारणले मोमो चाउमिन नै रुचाउनुहुन्छ प्रायः। कस्तो कस्तो मान्छे आउँछ? विशेष टिनेजर होइन, त्यो भनौँ न यङ मान्छेहरू आउनुहुन्छ, केटाकेटीहरू अलि धेरै, अनि त्यसपछि सबै आउनुहुन्छ अरू हेर्नको लागि होइन, शनिबारतिर अब फ्रेस हुनको लागि सबै प्रकारको मान्छे नै आउनुहुन्छ, अलि धेरै भएर टिनेजर आउनुहुन्छ। यहाँ त मैले फोटो खिचेर पनि देखेँ, के हो यो, कसले व्यवस्था के छ यसको? यो यस्तो छ सर, हाम्रो खासमा मान्छेको भिड होइन, हामीले नास्ता रेस्टुरेन्ट त खोल्यौँ तर उहाँहरूले सबैजनालाई हामीले नास्ता खुवाएर भ्याउन नसक्ने भयौँ। त्यसपछि खासमा हामीले यो अहिलेको परिस्थिति हेरेर त बाहिर नै 10-20 रुपियाँ मात्रै टिकट राख्नुपर्ने रहेछ, तर त्यो पहिलेदेखि भएन, त्यो व्यवस्था नभएको कारणले हामीले एउटा क्यामेरा राखेका छौँ, क्यामेराको सबैजना नै टाइम लस हुँदाको कारणले हामीले एकजनाबाट 20 रुपियाँ टिकट बनाएर फोटो खिच्ने, हाम्रै क्यामेरा फोटो खिचेर उहाँहरू मोबाइलमा हालिदिने व्यवस्था गरेका छौँ, त्यही भएर यो फोटो खिच्ने उयो छ। हजुर, एउटा फोटोको होइन, एकजना बराबर, एकजनाको त्यही हो 8-10 फोटो खिच्नुहुन्छ। हजुर हजुर सर, टिकटकको 50 अनि अरू वेडिङ भिडियोहरू त्यस्तो पार्टी प्यालेस नै हामीले नाम जोडेका छौँ, पछि विवाह सिजनमा विवाहहरू यताउता सस्तो मस्तो यता पऱ्यो भने भनेर हामीले त्यो जग्गा पनि माथिको छुट्टी ल्याएछौँ हामीले, त्यो यदि भयो भने लिन्छ सर, होइन भने त्यस्तो फोटोभन्दा अरू धेरै दिन हामीले अरू भिडियो ती 50 रुपियाँ भनेर लेखेको छ सर, तर त्यस्तो वेडिङ भिडियो सबै हामीले नै जिम्मा दिने हो भने हामीले 5,000 त्यो गर्ने भनेर लागेको छ। फोटो खिचेर नर्मल भनेको 600-700 लगाएर हाई भनेको 2,000-3,000 हाम्रो हाई भनेको न्यु इयरमा भाट्यो कारोबार लगभग 50-60,000 जति भाट्यो, मान्छेको जति यहाँ भिडभाड देखिन्छ त्यति धेरै हाम्रो कारोबार हुँदैन, किनभने मान्छेले मेला जस्तो घुम्ना जस्तो गरेर घुम्नुहुन्छ, सस्तै गइदिइहाल्नुहुन्छ, प्लस हामी सबैजनाले धान्न पनि सक्दैनौँ, खुवाउन सक्दैनौँ, त्यही भएर आयो भने हाम्रो 50-60,000 व्यापार भएको छ। अनि कतिजना हुनुहुन्छ स्टाफ? तपाईँहरू स्टाफ हाम्रो 11 जति छ सर, सबै लागेर अहिले तिनजना पार्टनर अनि तिनजनाको सब एकजना म भए म काउन्टरमा बस्छु सर, सबै यता उता मिलाउने। हजुर, पद भन्न त्यसरी छुट्टा छैन, तर म्यानेजर भनेर यो कार्ड बनाएको छौँ, प्लस सबै कुरा मेन्टेन गर्ने गर्छु म काउन्टरमा हुन्छु, अनि एकजना कुक हुनुहुन्छ, पहिले पनि उहाँले थोरै इन्डियामा काम गरेको कारण उहाँ प्लस यहाँ होलेरीमा होटेल थियो उहाँको सानसानो, त्यही भएर एकजना कुक हुनुहुन्छ, फेरि अर्को बिगा तपाईँको पार्टनर? हजुर, अलिकति हजुर हजुर, अनि अर्को पनि अहिले अब कुक सिक्ने भनेर प्लस अलिअलि काम गरेको कारण उहाँ पनि भित्रै दुईजना चाहिँ कुकमै हुनुहुन्छ। के नाम हो अर्को? अमर श्रेष्ठ। उहाँले पनि कुकमा भित्र काम गरे? हजुर, आफै खटिनुहुन्छ तपाईँहरू? हजुर, प्लस अरू एकजना कुक राखेको छौँ हामीले, तिनजना भएर उहाँहरूले भित्र किचनहरू चलाउनुहुन्छ। पनि थुप्रै देखेँ मैले, लेडिज वेटरहरू लगभग 4 जति हुनुहुन्छ हामीसँग। हजुर, स्थानीय कति कति दिनुभएको छ नि तलब? कति तलब? वेटरको हाम्रो 7,000 छ, कुकको अहिले 16,000 छ, अनि भाडा मिच्ने हुनुहुन्छ एउटा, अनि फोटोग्राफर फोटो खिच्नेहरू हुनुहुन्छ। टोटल खर्च कति हुन्छ तपाईँहरूको? खर्च ठ्याक्कै यति भनेर त अब भर्खर हाम्रो 1.5 महिना
भएको कारणले हाम्रो एउटा सञ्चालन ठ्याक्कै यति खर्च यति बचत भन्ने कुरा हामीले असम त्यहाँ ठ्याक्कै क्यालकुलेसन आएको छैन। अब त्यो अनुमानित लगभग 50-60 हजारभन्दा 70 हजार जति हुन्छ होला भाडा साडा पानी बिल होइन बत्ती बिल अनि उहाँ स्टाफहरू दिएर त्यो त्यस्तै हुन्छ। योजना अब लेटेस्ट योजना भनेको अब फेरि हामीले डोका थप्दैछौँ सर। हजुर डोका पनि यही रुखहरूमै चिन्ताउने हो के अरे छाडा सँगसँगै फेरि डोका पनि अब कटे कटे देख्यौँ हामीले फेर समय सँगसँगै अब फेरि हामीले डोका पनि थपौँ न त भन्ने साथ अब डोका थप्दैछौँ हामीले डोकाहरू पेन्ट सेन्ट गरेर रङ्गी लगाएर घोप्टे मुखी यसरी अहिले तत्कालैलाई यही छ सर। अब त्यो पुरा भएपछि फेरि अब योजना र समय सँगसँगै हामीले भइहाल्छ योजना हुन्छ प्रेरित भन्दा नि यो मैले नै हो खासमा यो ठाउँ सेलेक्ट गराएको यो ठाउँले हेराएको होइन कुकहरू त अब त्यो उहाँहरू एक प्रकारको गाउँले दाजुभाइ थियौँ हामी अनि त्यस्तो क्रममा एक्लै धान्न नसकिने जस्तो देखियो होइन अनि त्यसपछि उहाँहरूले मैले ल यस्तो गराउन भनेर ठाउँ देखाएपछि उहाँहरू मन्जुर हुनुभयो लगत्तै हामीले सुरु गरेको छ। अनि अर्को तपाईँको पार्टनर हुनुहुन्थ्यो हजुर उहाँले चाहिँ के गर्नुहुन्थ्यो उहाँ पनि त्यही एकचोटि इन्डिया गएर आउनु भएको थियो उहाँ पनि इन्डिया गएर आउनुभयो त्यसपछि उहाँसँग पनि यही कुरा हामी प्लस बच्चादेखिको साथी हुनु हो त्यसपछि मन मिल्ने साथी भएको कारणले अब यस्तै सेयरहरू भयो त्यसो उहाँ पनि मन्जुर हुनुभयो उहाँले कति पढ्नु भएको थियो प्लस प्लस उहाँको पनि प्लस प्लस हजुर तपाईँको पनि प्लस टू हजुर सर अनि अब योभन्दा बढी पढ्ने इच्छा छ कि छैन पढ्ने इच्छा अब ब्याज द फर्स्ट इयर जोइन छ अब त्यसरी पढ्नै क्लासै लिन त नभ्याउँला तर पनि इक्जाम गरौँला त्यो क्वालिफिकेसन बढाउनेमा त्यो त्यस्तो फरक पर्दैन टाइम भएसम्म सकेसम्म बढ्छ सर त्यो दुइटा पार्टनर चाहिँ सिस्टर तपाईँ चाहिँ अविवाहित हो सब विवाहित छ सर यहाँ सब विवाहित छ हजुर ठ्याक्कै भन्नुपर्ने कुरा त के पनि छन् सर एकदम माया गरिदिनु भएको छ हाम्रो यो मैले अगाडि पनि भने रेस्टुरेन्ट भन्दा पनि एक प्रकार घुम्ने ठाउँ होइन एक प्रकार पार्क जस्तो बनाइदिनु भएको छ माया गरिदिनु भएको छ टाढा टाढा मान्छेहरू आउनुहुन्छ र छोटो समयमा नै क्रिसमस रेट भनेर धेरैले चिन्नु भएको छ यही नै ठुलो कुरा छ हजुर उत्साहित पुग्न त धेरै कुरा पुगेको छैन यहाँ अब म्यानेजमेन्टदेखि लगाएर होइन यहाँ अब के भन्नु पुग्न त धेरै कुरा पुगेको छैन सर अब बिस्तारै बिस्तारै हामी सुधार्ने क्रममा छौँ पुग्न त धेरै हजुर हजुर यो नियन्त्रण गर्नलाई बिहान बिहान कहिलेकाहीँ हामी पानी पनि छम्किन्छौँ जस्तै स्पेसालिटीहरू मान्छे भित आउँछन् है आज भन्ने थाहा भएन हामीले त्यही दिन पानीहरू छम्किने यस्तो व्यवस्था त भइरहन्छ तर पनि यो एरिया ठुलो भएको कारणले यो सम्भव छैन सर अब हिँड्नको लागि चाहिँ हामीले ग्राभल गरेका छौँ यसले अलिकति मेन्टेन गर्ने बाँकी चाहिँ यहाँ त्यति सम्भव छैन सर किनभने धेरै एरिया ठुलो भयो नि त त्यही भएर हस् हस् सर।